धन्यवाद यसैगरी मन्तव्य राख्ने क्रममा सेवा संचार समूह नेपालको अध्यक्ष श्री पेम्बा गेलु शेर्पाज्यूलाई छोटोभन्दा छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु सम्पूर्ण शेर्पा विद्यार्थीहरूको साझ संस्थान नेपाल शेर्पा विद्यार्थी मञ्चको यो नवौराष्ट्रिय महाधिवेशन कार्यक्रमका सभाध्यक्ष महोदय कार्यक्रमका प्रमुख अतिथिज्यू यहाँबाट गइसक्नु भएको छ तै पनि सम्बोधन गरिहाल्नु गृहमन्त्री गृहकुमार गच्छ दाजु मञ्चमा आसीन रहनुभएका धर्मगुरुज्यूहरू र विभिन्न सङ्घ संस्था तथा शेर्प समुदायका विशिष्ट महानुभावहरू सबैमा र कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक हृदयले व्यक्त गर्न चाहन्छु राजनीतिक विषयमा हाम्रो यो कार्यक्रम अलि दुर्विकृत भए जस्तो लागेको छ तथापि सामाजिक संस्थाले आयोजना गरेको कार्यक्रम र मेरो अनुभवमा 7-8 वर्ष काठमाडौँको बसाइ र सुन्दै आएको हरेक विषय राजनीति पत्र पत्रिकामा हेर्दा वक्कै लाग्दा टेलिभिजनमा हेर्दा पनि वक्कै लाग्दा राजनीतिक विषयहरू मञ्चमा हेर्दा पनि वक्कै लाग्ने जति पनि राजनीतिक विषयहरू तर निष्कर्ष जिउको त्यही छ र त्यही कारणले गर्दाखेरि मञ्चमा टाउकै फुटाए पनि माइकै फुट्ने गरेर कराए पनि राजनीतिक निकासका लागि नियत सफा भएन र नियत मान्छेको परिवर्तन भएन भने राजनीतिले निकास पाउँदैन यति कुरा राजनीतिको विषयमा राख्दै म सामाजिक विषयवस्तुतिर नै केन्द्रित हुन चाहन्छु नेपाल शेर्पा विद्यार्थी मञ्च एउटा पुरानो संस्था एउटा मूलधार शेर्पा समुदायको मूलधारमा रहेको संस्था जसले सम्पूर्ण शेर्पा विद्यार्थी आजको युगमा युवाहरू नै विद्यार्थी हो र युवा विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने संस्थाको रूपमा गरी आएको संस्थाको रूपमा छ तथापि सामाजिक संस्था हाम्रो समुदायमा सञ्चालन गर्नका लागि आफैमा गाह्रो छ त्यस हकमा पनि विद्यार्थीहरूको हकमा संस्था सञ्चालन गर्नका लागि निकै कठिनाई र चुनौतीहरू रहेको छ त्यसो हुँदा शेर्पा विद्यार्थी मञ्चको इतिहासलाई म अलिकति खेलाउँदा विगत स्थापनाकालदेखि शेर्पा विद्यार्थी मञ्चले शेर्पा विद्यार्थीहरूको हक अधिकारका लागि कार्य गर्दै आएको छ तथापि पछिल्लो केही समयमा नेपाल शेर्पा विद्यार्थी मञ्चभित्र केही गुटबन्दीका आवाजहरू पनि केही गुटबन्दीका समस्याहरूले पर्से पाइरहेको अवस्थालाई हेर्दाखेरि पनि त्यो बिचमा केही सुस्थताहरू छाएको भन्ने मैले अनुभूति गरेको छु जतिसम्म मैले बुझेको हो भने र पछिल्लो समयमा मैले शेर्पा विद्यार्थी मञ्चमा अहिले यो महाधिवेशनकै दौरानमा कुरा गर्दाखेरि अहिले जसरी अहिलेको कार्य समिति टेन्टी शेर्पाको नेतृत्वमा गठन भयो र त्यसपछि शेर्पा विद्यार्थी मञ्चभित्र एक किसिमको परिवर्तन भएको हो कि भन्ने मैले भित्र अन्तर्हृदयदेखि महसुस गरेको छु किनभने एउटा सामाजिक संस्थाभित्र बाहिर बसेर एउटा गुटको सञ्चालन गर्ने हाम्रो समुदायका आदरणीय महानुभावहरू पनि हुनुहुन्छ र उहाँहरूको सञ्चालनबाट सञ्चालित त्यो गुटबन्दीलाई उहाँको नेतृत्वले हटाएको छ र त्यसलाई परास्त गरेको छ त्यो अत्यन्तै राम्रो कुरा हो भन्ने मलाई लागेको छ मैले सुनेको छु नेपाल शेर्पा विद्यार्थी मञ्चबाट उहाँको कार्यक्रम गठन भइसके पछाडि संस्थाका अध्यक्ष रहिसकेका व्यक्तिहरू पनि संस्थालाई गुटबन्दीतिर अगाडि बढाउने प्रयासहरू गरे भन्ने पनि मैले सुनेको छु त्यो अत्यन्तै कायरता र खेदजनक कुरा हो सामाजिक संस्थाभित्र त्यसो गर्नु हुँदैन यो सामाजिक संस्था सम्पूर्ण शेर्पा विद्यार्थीहरूको साझा संस्था भएकोले यो कार्य गतिविधिहरू गर्नु हुँदैन र हाम्रो समुदायका आदरणीय महानुभावहरू कति गइसक्नु भएको छ कतिजना यहीँ हुनुहुन्छ म अनुरोध गर्न चाहन्छु यो एउटा सम्पूर्ण शेर्पा विद्यार्थीहरूको साझा संस्था हो भनिएको छ गाउँ घरबाट गाउँ क्षेत्रहरूबाट आएका विद्यार्थीहरूको बढी सहभागिता छ तर काठमाडौँमा रहेका हुने खाने र सम्पन्न भनिएका परिवारका विद्यार्थीहरूको सहभागिता विद्यार्थी मञ्चमा किन देखिँदैन हाम्रै समुदायभित्र रहेका महानुभावहरू हुनुहुन्छ उहाँहरूको छोराछोरीलाई विद्यार्थी मञ्चदेखि किन अछुतो राख्नुहुन्छ के उहाँहरूले चाहिँ यो विद्यार्थी मञ्चमा आफ्नो छोराछोरीहरू सहितलाई सहभागी गराएर यसलाई एउटा समृद्ध विद्यार्थी मञ्चको रूपमा स्थापना गर्नको लागि सहयोग किन गर्नुहुन्न त्यसो हुँदाखेरि सामाजिक संस्थामा रहेका यी विविध समस्याहरू छन् त्यसैले मैले अनुरोध गर्न चाहन्छु मञ्चमा हामीले बोलेर मात्रै हुँदैन व्यवहारले पनि त्यसलाई सार्थक रूपमा अगाडि बढाउन सक्नुपर्छ र यो कार्यक्रमबाट मैले यो विद्यार्थी मञ्चको अहिलेको कार्य समितिको मैले आफू यहाँ सम्मानित भएको हैसियतले मात्रै पनि अथवा त्यो अर्थमा मात्रै मैले भनिरहेको छैन वास्तवमा विद्यार्थी मञ्च अहिलेको विद्यार्थी मञ्चले वस्तुत यो व्यवहारिक कार्य गतिविधिहरूलाई अगाडि बढाएको सन्दर्भमा मैले उहाँहरूको यो कुरा गर्न खोजेको हो र उहाँको कार्यकालले जुन किसिमको विद्यार्थी मञ्चभित्र हुँदै आएको गुटबन्दीको अन्त्य भएको छ त्यसले निरन्तरता पाओस् भन्ने र म अनुरोध र शुभकामना पनि व्यक्त गर्न चाहन्छु र शेर्पा समुदायभित्र एउटा सञ्चार क्षेत्रमा आबद्ध रहेर काम गरिरहेको व्यक्ति
र जसकै मानेमा आज मलाई तपाईले सम्मान पनि गर्नु भएको छ तथापि म त्यो सम्मानको लायक छु या छैन यहाँले जुन मूल्याङ्कन गरेर सम्मान गर्नु भएको छ त्यो प्रति मैले अझै शेर्पा समुदाय प्रतिको जिम्मेवारी गर्नु भएको महसुस मैले गरेको छु र यहाँलाई धन्यवाद पनि दिन चाहन्छु समुदाय भित्रकै कुरा गर्ने हो भने अहिले सम्मको मेरो अनुभव नै यहाँहरुको माझमा राख्न चाहन्छु एउटा पत्रकारिता क्षेत्रमा लागिरहेको व्यक्तिकै कारणले पनि म यहाँहरुको माझमा केही कुराहरु राख्ने अनुमति चाहन्छु वास्तवमा यो पत्रकारिता भन्ने पेसा नै निर्विवाद नहुने एउटा पेसाको रूपमा लिएको छु किनभने यसलाई एउटा निर्विवाद रूपमा बनाउनका लागि सबैजना मान्छे सकारात्मक हुनुपर्दो रहेछ भन्ने कुरा महसुस गरेको छु किनभने सबै मान्छेहरू अहिलेको अवस्थामा सकारात्मक छन् भन्ने लाग्दैन त्यो मानेमा आँखाको आँखाको छारो नै भएर काम गरे तापनि सचेत तुल्याउनका लागि गलत कदमहरू गलत कार्य गतिविधिहरू गर्नका लागि सचेत तुल्याउनका लागि मैले केही भूमिका खेलेछु कि भन्ने महसुस आजको यो कार्यक्रममा सम्मानित तपाईँले महसुस गरेको छु र त्यसो हुँदाखेरि अब सामाजिक संस्थाकै कुरालाई एकैछिन यहाँनिर जोड्न चाहन्छु हाम्रो समुदायमा धेरैवटा सङ्घ संस्थाहरू छन् त्यसमध्येको विद्यार्थी मञ्च पनि एउटा संस्था हो तथापि विद्यार्थीहरू को संस्था विद्यार्थीहरू आफै एउटा जागरुक भएर लागे तापनि समुदायका महानुभावहरूको सहयोग बिना त्यो संस्था सञ्चालन गर्नमा गाह्रो हुन्छ तैपनि उहाँहरूले प्रयास गरेर यो संस्थालाई यहाँसम्म ल्याउनु भएको छ मैले सुनेको छु हाम्रो समुदायभित्रका केही सामाजिक संस्थाहरू हिजो पछिल्लो समयमा केही स्थापित भएका सामाजिक संस्थाहरू हिजो केही समयमा अगाडि मात्रै 35 दिने सूचना निकालेर संस्थामा तालबन्दी भएको रे कोठाको बहाल दिन नसकेर भन्ने पनि सुनेको छु तथापि हाम्रो समुदायका मञ्चमा ठुल्ठुला भाषण दिने मान्छेहरूले त्योप्रति ध्यान दिएको छैन र यस्तो कुराहरू एउटा सामाजिक क्षेत्रमा एउटा शेर्पा समुदायभित्र भएका सामाजिक क्षेत्रहरूमा यसरी काम गरिरहेका जागरुक भएर काम गरिरहेका सामाजिक क्षेत्रमा एउटा विकृतिको रूपमा रहेको मैले महसुस गरेको छु यद्यपि नाम तोक्नुभन्दा पनि सबैजनालाई थाहा छ त्यही किसिमले गर्दाखेरि यस्तो किसिमका कुराहरू हाम्रो समुदायभित्र छन् सबैले यस्तो कुराहरूलाई मनन गर्न सकोस् भनेर म अनुरोध गर्न चाहन्छु र अन्तमा यो नेपाल शेर्पा विद्यार्थी मञ्चको 9 औं राष्ट्रिय महाधिवेशनबाट स्वतस्फूर्त रूपले शेर्पा विद्यार्थीहरूले नयाँ कार्य समिति चयन गर्न सकोस् ताकि कसैको उत्साहमा लागेर होइन आफ्नो स्वच्छ भिजनका साथ नयाँ कार्य समिति चयन हुने म आशावादी छु र यही शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य टुक्याउँछु धन्यवाद धन्यवाद नेपाल शेर्पा संसार समूहको अध्यक्ष पेम्बा गेलु शेर्पा हुनुहुन्थ्यो भर्खरै अवश्य पनि उहाँले भन्नुभए जस्तै यो कार्यक्रममा नेपाल शेर्पा विद्यार्थी मञ्चमा धेरै सकारात्मक परिवर्तनहरू आएका छन् र यो सबैले महसुस पनि गरेको कुरा हो र